नमस्कार, विशेष संवादमा तपाईँलाई स्वागत छ। म राजेन्द्र भानिया। अहिले भारतले गरेको नाकाबन्दी, त्यसबाट जनतामा परेको असर र नेपालले यो विषयलाई अन्तर्राष्ट्रिय स्तरमा लैजानुपर्ने विषय जसरी उठेको छ, पछिल्लो पटक राष्ट्रसङ्घीय मानवाधिकारको विषयमा छलफल गर्नका लागि आयोजित जेनेभा कार्यक्रममा बैठकमा नेपालका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाले भारतको नामै नलिइकन सीमामा देखिएको अवरोधका कारणले नेपालले भूपरिवेष्टित मुलुकले प्रयोग गर्न पाउने अधिकार प्रयोगबाट वञ्चित भएको गुनासो गरेका छन्। एकातर्फ अन्तर्राष्ट्रिय स्तरमा यो विषय उठाउनु पर्छ भन्ने विषय उठिरहेको छ, अर्कोतर्फ सरकारका तर्फबाट सम्बन्धित अधिकारीहरू भारतको नाम लिन हिचकिचाइरहेका छन्, डराइरहेका छन्। अनि मधेस आन्दोलन जारी रहँदा पछिल्लो पटक खास गरी बिरगंजमा एकजना भारतीय नागरिक मारिए पछाडि मधेसी दल र सरकारका बिचको वार्ता टुटेको छ। यतिखेर वार्ता मतलब विहीन भएको भनेर मधेसी दलहरूले आन्दोलन चर्काएका छन्। अब नाकाबन्दीको असर, यसबाट निक्लन गर्नुपर्ने उपाय र मधेस आन्दोलनलाई समाधान गर्ने उपाय, यही विषयको सेरोफेरोमा संवादका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पूर्व महान्यायाधिवक्ता, संवैधानिक कानुनका अध्येता हुनुहुन्छ डाक्टर युवराज सङ्गौला। स्वागत छ तपाईँलाई। धन्यवाद। अहिले नेपालका उप प्रधानमन्त्री परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँले जेनेभामा जे विषय उठाउनु भयो यतिले पुग्छ अन्तर्राष्ट्रियकरणको पहल? विषयगत बुँदागत दृष्टिकोणले मैले हेर्दाखेरि पर्याप्त कुराहरू उठे, तर फेरि तपाईँले भने जस्तै नाम चाहिँ उठेन। त्यसको ठिक अपोजिटप्रति त्यो उतापट्टि चाहिँ के भयो भन्दाखेरि, भारतले नेपालमा भइराखेको संविधान बनाउँदाको एउटा असमानतापूर्ण व्यवहार र मधेसमा भएको आन्दोलनले हजारौँ मधेसी जनताहरूको मानवाधिकार उल्लङ्घन भएको भन्ने कुरा फेरि स्पष्ट उसले उठायो। र यहाँ हामीले कसरी विश्लेषण गर्नुपर्छ भन्दाखेरि, नेपालले नेपाली जनताको हक स्थापित गर्न, नेपाली राष्ट्रको हक स्थापित गर्न र सिमाना बन्दको कारणले व्यापक रूपमा नेपाली जनताको मानवाधिकार जुन उल्लङ्घन भएको छ त्यसको दाबी संयुक्त राष्ट्रसङ्घ मानवाधिकारमा राख्न पर्नेमा भारतले नेपालमाथि एक्युज गरेको कुरामा उहाँले प्रतिवाद गर्नुभयो। प्रतिवाद ठिक ढङ्गले गर्नुभयो, जस्तो बढी भावनात्मक रूपबाट उहाँले पनि भन्नुभयो र उहाँले बोल्दा बोल्दै भन्नुभयो म बढी भावनात्मक पनि भएँ होला पनि भनेर पनि भन्नुभयो उहाँले अध्यक्षलाई, कुरा राख्नुभयो। तर फेरि पनि प्रश्न के हो भन्दाखेरि, मानव अधिकार उल्लङ्घन हाम्रो भएको छ, राष्ट्रको भएको छ, मधेसी जनता स्वयं मधेसमा बस्छन्, आन्दोलन मधेसी जनताले गरिया भनिया छ, आन्दोलन बहुत थोरै सीमित मान्छेले गरिएको आन्दोलन हो यो, ती मान्छेको अधिकारको कुरो उठाउनु पर्नेमा त्यसपछि भारतले चाहिँ हाम्रो मधेसी जनताको तर्फबाट उसले बोलेको कुरामा प्रतिवाद जाने कुरालाई, त्यो दृष्टान्त सफल कूटनीति जो दृष्टान्त तपाईँ पेश गरिरहनु भएको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा भएको बैठकमा जसले विश्वभरका विभिन्न मुलुकको मानवाधिकारको विषयलाई हेर्छ, नेपालको खास गरी मधेसको भूभागमा बस्ने नेपालीको मानवाधिकार उल्लङ्घन भएको विषय भारतले बोलिदिनु पर्ने र त्यसको जवाबमा त्यो पनि सीमामा भएको अवरोधका कारणले नेपालले अन्तर्राष्ट्रिय स्तरमा प्रयोग गर्न पाउने भूपरिवेष्टित मुलुकहरूको अधिकार प्रयोग गर्न पाएन भनेर रुन्चे स्वरमा नेपालका उप प्रधानमन्त्री जसले मुलुकको रिप्रेजेन्ट गर्नुहुन्छ उहाँले यसो भन्नु, यो बिल्कुल कति लायक कुरा होइन। यो के हो भन्दाखेरि, कूटनीतिक सिद्धान्तहरूको सामान्य सिद्धान्त विपरीत यो दुई तिनवटा कारणले। एउटा कारण कि आफ्नो अधिकारको स्थापित गर्न हरेक राष्ट्रले आफ्नो कूटनैतिक दाबी गर्छन्, एजेन्डा आफूले पस्नु पहिलो कुरो। दोस्रो कुरो, सिमानामा भएको अवरोध भन्दाखेरि हामी एउटा मात्रै सिमानासँग जोडिएका छैनौँ, हामी दुईवटा सिमानासँग जोडिएका छौँ, चिनमा पनि त्यो तिनपट्टि भारतसँग। त्यसले चाहिँ के भन्दाखेरि, सिमानामा भएको अवरोध भन्ने कुराले कैयौँ मान्छेहरू डिसइन्फर्म अर्थात् गलत सूचित हुन सक्छन्। जस्तो युरोपमा चिनप्रतिको एउटा कम्युनिस्ट रेजिमको कारणले गलत अन्डरस्ट्यान्डिङ छ, चिनले चाहिँ गरेछ कि भन्ने कुरो मान्छेले बुझ्न सक्छन्। र तेस्रो कुरो के भन्दाखेरि, जब संयुक्त राष्ट्रसङ्घमा कुनै एउटा मन्त्री जान्छ, अहिलेसम्म यो देशका मान्छेले हाम्रा धेरै विद्वानहरूले नबुझेको कुरा के हो भने, ऊ सरकारको प्रतिनिधि होइन,
राष्ट्रको प्रतिनिधि हो, राज्यको प्रतिनिधि होइन. हामी त यी माइनर कुरा मलाई यी बेला बेला बोल्नु पर्दा बडा दिगदार पनि लाग्छ. हेर्नुहोस्, राज्यको प्रतिनिधिको रूपमा उहाँ गएको होइन, उहाँ राष्ट्रको प्रतिनिधिको रूपमा गएको. राष्ट्रको प्रतिनिधिको रूपमा उहाँले जनतालाई प्रतिनिधित्व गर्ने हो, जनताको भावनाको कुरो बोल्ने हो भने उहाँको सरकारले उहाँलाई के निर्णय गरेर पठाएको छ त्यो आफ्नो ठाउँमा होला. औपचारिक वार्तामा उहाँले त्यो कुरा गर्नुहोला. तर सार्वजनिक मानव अधिकार संयुक्त राष्ट्रसङ्घको त्यो मानव अधिकार आयोगमा उहाँले भन्दा जनताको भावनालाई बोल्नुपर्छ. त्यहीनिर उहाँले जो सीमा अवरोध भन्नुभयो नि, सीमा अवरोधको कुरा गर्ने हो भने त साउन 23 गते पछाडिको अवस्था हेर्ने हो भने नेपालको खास गरी ल दक्षिणतिरकै मानुला, अर्थात् पूर्व र पश्चिमको मानुला, उत्तरको नमानुला एकछिनलाई, त्यो विषय पनि हामी कुरा गरौँला. तर ती सीमाको कुरा गर्दा त्यहाँ त मधेश केन्द्रित दलहरूले अवरोध गर्दै आएका थिए एउटा, होइन उनीहरूले पछिल्लो आन्दोलनको स्वरूप भनेर भन्सार केन्द्रित आन्दोलन गरे, उनीहरूले त नाकाबन्दी त भनेका छैनन्. अनि पछिल्लो दिनहरूमा हामीले खास गरी असोज 3 गतेदेखि देखेको दृष्टान्त अर्को के हो त भन्दा, भारतले केरा आउन मिल्ने, पेट्रोल आउन नमिल्ने, होइन तपाईँ चाहिँ तरकारी आउन मिल्ने, ग्यासको बुलेट आउन नमिल्ने, जुन प्रकारको गतिविधि देखाइरहेको छ त्यो अर्को अवरोध छ. उहाँले कुन अवरोध भनेको भनेर कसरी थाहा पाउने? त्यही त अब प्रश्न यो, अब अलिकति यसलाई फरक तरिकाले म प्रस्तुत गरौँ कि प्रश्न नेपालको सिमानाबाट के छिर्यो के छिर्यो होइन. प्रश्न एउटा सार्वभौम राष्ट्रले आफ्नो पैसाबाट प्रयोग गरेको गाडी र आफ्नो पैसाबाट किनेको सामान नेपालभित्र ल्याउने अधिकारको कुरो हो, र एउटा सामान्य अन्तर्राष्ट्रिय परम्परागत कानुन भन्छौँ हामी त्यसलाई, कस्टमरी ल, प्रथाजनित कानुन भन्छौँ, त्यसले के भन्छ भन्दाखेरि नेपालको सामान बोकेर कलकत्ताबाट हिँडेको कुनै गाडी कलकत्तामा सामान अफलोड नगर्दासम्म त्यो नेपालको गाडी हो. त्यो गाडी कलकत्ताबाट नेपाल आउने अधिकार हामीलाई भारतले दयामायाले दिएको अधिकार होइन. त्यो बाटोमा सामान चेक गर्न पनि पाइँदैन, त्यो चेक गर्न पनि पाइँदैन, सिल गरेर आउँछ. र त्यो अधिकार हामीलाई नेपालको ट्रान्जिट र ट्रेड ट्रिटीले दिएको छ. नेपालको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी कहाँबाट वैधानिक छ भन्दाखेरि भारतको दयामायाले होइन, सन् 1982 समुद्र सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय महासन्धिको दफा 124, 125, 126 र 132 धाराहरूले हामीलाई दिन्छन्. त्यति मात्रै नपुगेर सन् 1965 ट्रेड र ट्रान्जिट सम्बन्धी अर्को कन्भेन्सन छ जसले निर्वाध रूपमा त्यो चिज हामीले प्राप्त गर्न पाउने अधिकार छ. अझ यहाँनिर त महत्त्वपूर्ण कुरो, उहाँले बोल्नुपर्ने कुरो के थियो भने यी कानुन बोल्नु पर्थ्यो. अब अर्को कुरो के छ भनेर भन्दाखेरि छ महिना पनि करिब भएको छैन, भूकम्पले देश तहस नहस छ र नेपाल अहिले पनि डिसास्टरको एउटा प्राकृतिक प्रकोपको पीडाबाट मानवीय सहायता मानवीय एसिस्टेन्सबाट बाँचिराखेको देश हो. हजारौँ मान्छेहरू, करिब 15 लाख मान्छेहरूको घर लडेको छ, उनीहरूले खाने खाना, उनीहरूको पानी, उनीहरूको औषधि, उनीहरूका लुगा सबै या त नेपाल सरकारले वा विभिन्न वैदेशिक संस्थाहरूले, विदेशी देशहरूले पठाइराखेका छन्. ती आउने नाका हाम्रो पहिलो पोर्ट कलकत्ता हो, त्यहाँबाट यिनै नाका हुन् र त्यति बेला त्यस्तो अवस्थामा के गर्नुपर्छ भन्ने बारेमा पनि अन्तर्राष्ट्रिय कानुन छ. जस्तो 2010 रिजोल्युसन नम्बर 1 छ संयुक्तमा राष्ट्र महासङ्घको, त्यसले के भन्छ भने यस्तो अवस्थामा प्रत्येक राज्यले जो खास गरी विकसित छ उसले अविकसित र अर्धविकसित र कम विकसित देशहरूलाई सबै किसिमका टेक्नोलोजी पनि उपलब्ध गराउनुपर्छ, सबै किसिमका सहयोग पनि उपलब्ध गराउनुपर्छ. अझ त्यो रिजोल्युसनले कति पनि हक दिन्छ भने ती मान्छेको कल्याण र मानवताका लागि त्यो उनीहरूका देशले केही अवरोध गर्यो भने त्यसलाई पेलेर पनि जान पाइन्छ, त्यहाँ त्यो पनि अधिकार दिन्छ. र त्यहाँ चाहिँ तपाईँको अर्को के छ भन्दाखेरि एउटा योगो प्लान अफ एक्सन भन्ने छ हाम्रो 2005-2015 त्यो संयुक्त राष्ट्र महासङ्घको अन्तर्राष्ट्रिय यो डिसास्टर सम्बन्धी सम्मेलनले पारित गरेको प्लान अफ एक्सन हो. त्यो प्लान अफ एक्सनमा के भन्छ भन्दाखेरि त्यो अघि मैले भनेको जुन रेजोल्युसन महासङ्घको त्यसलाई उल्लेख गर्दै यदि कुनै देशले यस्तो खालको अवरोध गर्छ भने संयुक्त राष्ट्रसङ्घले यो रिलिफ इमर्जेन्सी रिलिफ कोअर्डिनेटरलाई पठाउनुपर्छ र कुनै पनि बाधा त्यो भिक्टिमहरूलाई हुनुहुँदैन, कुनै पनि नोक्सानी. हामी यो लेभलमा ह्युमनिटेरियन क्राइसिसमा बसेको बेला तेल र औषधि रोकिराखेको छ, तेल पनि छोडिदिउँ, औषधि त्यहाँ बिग्रेर गइसक्यो तेल पनि छोडिदिउँ, यदि दिँदैन भने म यो भन्छु
तेल भारतको प्रोडक्ट हो, हामीले किनेर ल्याउने हो। म मेरो चिज दिन्न भन्छ भने त कर गर्न सकिँदैन नि, बेच्दिन भन्न पाउँछ उसको अधिकार। एक्ज्याक्टली, फेरि पार बन्छ। ल अब एकैछिन यसलाई पनि छोडिदिउँ। उसले के भन्यो भन्दाखेरि, बेच्दिन पनि, अस्ति बेचे पनि ट्रिटी भङ्ग गर्छु, जे गर्छस् गर भन्यो भन्न पाउँछ, बाटो दिन्न भन्न पाउँदैन। तर औषधिको हकमा यो भन्न पाउँदैन भनेपछि, एकजना उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीले यो कुरो भन्न सक्नु पर्थ्यो। र त्यहाँनिर डाक्टर साहब मान्छेहरू के भन्छन् भने, तपाईँहरू जस्ता विद्वानहरूले विज्ञहरूले बारम्बार उठाउनु भयो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता र नेपाल र भारत बिचको पनि विगतदेखि आजसम्म गरेको सन्धि सम्झौताको कारण र प्र्याक्टिस हेरेर यो विषयलाई हामी अन्तर्राष्ट्रिय स्तरमा उठाउँ, अन्तर्राष्ट्रियकरण गरिरहौँ भन्दाखेरिमा उहाँहरूको रुन्चेश्वरमै सही जवाफ के हुन्थ्यो भने, भारतले यसलाई नाकाबन्दी स्वीकार गरेको छैन, उसले यो नाकाबन्दी हो भनेर औपचारिक घोषणा नगर्दासम्म हामीले अन्तर्राष्ट्रियकरण गर्न गाह्रो भयो भन्ने उहाँहरूको तर्क भनौँ कुतर्क भनौँ कुतर्क त्यसो भन्नुहुन्थ्यो। कुतर्क त्यो कुतर्क हो, कुतर्क हो, किनभने अहिलेसम्म कोही नेपालका भनौँ न, म यो देशको महानयाँ अधिवक्ता भएको मान्छे हुँ, म यो देशको एउटा प्रोफेसर हुँ एउटा इन्स्टिट्युसनमा, र म यो देशमा मात्रै होइन थुप्रै देशमा पढाउँछु। म दावी साथ भन्छु कि मेरो स्पेसलाइजेसन इन्टरनेसनलमा हो, त मलाई त अहिलेसम्म बोलाएर सोधेको छैन। यो नाकाबन्दी भन्दा उसले भन्दाखेरिमा अन्तर्राष्ट्रियकरण गर्न मिल्छ कि मिल्दैन, नभन्दा गर्न मिल्छ मिल्छ मिल्दैन। म मात्रै होइन, यो देशमा मलाई पनि पढाउने गुरुहरू अन्तर्राष्ट्रिय कानुनका एक्सपर्ट छन्, जसले मलाई पढाए ती पनि छन्, ती पनि डाक्टर छन्, ती पनि प्राध्यापक छन्, तिनीहरूलाई पनि बोलाएको छैन। टियुमा दर्जनौँ पोलिटिकल साइन्सका इन्टरनेसनल लको बारेमा पढाउने र इन्टरनेसनल ल पढाउने यो देशमा मात्रै होइन विदेशमा गएर पढाएका भिजिटिङ प्रोफेसरहरू छन्, उनीहरूलाई बोलाइएको छैन। भनेपछि सरकार कसरी चल्ने त, यो बारेमा म बोल्न चाहन्न फेरि अर्को अर्थ। तर नेपालका उप प्रधानमन्त्रीलाई अर्थात् परराष्ट्र मन्त्रीलाई जेनेभा त्यो यस्तो प्लेटफर्म थियो कि थिएन जहाँबाट अब औपचारिक रूपमा हाम्रो यो क्राइसिसलाई, तपाईँले भनेको त्यो एउटा पेट्रोलियम ब्लकेड होला, अर्को ह्युमेनिटेरियन खास गरी मानवीय संवेदनासँग जोडिएको जुन मुलुक चाहिँ तपाईँ अहिले भूकम्प पछाडिको प्रताडना भोगिरहेको थियो, शरणार्थी सम्बन्धी तपाईँ हङ्गेरीको रोमानियाको विषय हामी हेर्न सक्छौँ, त्यहाँनिर युले उनीहरूप्रति गरेको व्यवहार हेर्न सक्छौँ भने पछाडि त यति बेला भारतलाई दबाब दिने ठाउँ थियो नि त उहाँहरू गल्लाको कारण। अझ यसलाई चाहिँ जस्तो उहाँहरूको भनौँ न विषय के थियो भने, यो अन्तर्राष्ट्रियकरण गर्छु या गर्दिनँ भनेर कसैले लो अन्तर्राष्ट्रियकरण गर्न आइज भन्ने पनि होइन। हो रियालिटीमा के हो भन्दाखेरि, कि नेपालले आफ्ना नागरिकको मानवाधिकार र आफ्नो सार्वभौमिकता इस्टाब्लिस गर्ने हो, त्यो अन्तर्राष्ट्रियलाई अन्तर्राष्ट्रियकरण पनि भन्न परेन भन्नका लागि। उसले अन्तर्राष्ट्रियकरण भारतले यसलाई नाकाबन्दी भयो भनौँ न, अब जस्तो उदाहरणको लागि एउटा परिवार मरेको छ, एउटा परिवारमा एकजना बाउ मरेछ भनौँ न, एउटा अपराधीलाई पक्रियो, त्यो पीडित त्यो जुन जसका मान्छे मरेका छन् जसको बाउ मरेछ त्यसका परिवारका सदस्य पीडित हुन अपराधीले मैले मारे हो भनिदिनुपर्छ? उहाँको थ्योरी त के हो भने, स्वीकार गरेको उसले स्वीकार होस् या नस्वीकार होस्, अपराधीले मैले मारेको हो वा होइन भन्नुहोस्, तर त्यहाँ मरेको कुरो हो नि, पीडित ती भइसक्यो नि। भनेपछि प्रश्न अब यहाँ पीडितहरूको अधिकारको स्थापनाको कुरा गर्ने, भारतलाई एक्युज गर्ने त हाम्रो सरकार, तपाईँ भन्नुहुन्छ यो सरकारको प्रतिनिधित्वको विषय होइन, होइन यो राज्यको प्रतिनिधित्वको विषय पनि होइन, यो राष्ट्रको विषय हो भने जो मानिस राष्ट्रको प्रतिनिधित्व गरेर जान्छ बारम्बार, क्या जस्तै तपाईँ असोजको 14 गते हाम्रो प्रधानमन्त्रीले महासभालाई सम्बोधन गर्ने कार्यक्रम थियो न्युयोर्कमा, उहाँ जानु भएन मुलुकको केही अशान्तिका कारणले, अस्थिरताका कारण भनेर, उप प्रधानमन्त्री त्यति बेलाको हाम्रो चाहिँ प्रकाशमान सिंह, परराष्ट्र मन्त्री महेन्द्र पाण्डे जानुभयो, त्यति बेला पनि जो सोचिएको जस्तो आवाज अन्तर्राष्ट्रिय मञ्चमा उठेन। अहिले फेरि मौकामा, ऐन मौकामा जेनेभा जानुभएको छ उप प्रधानमन्त्री, त्यहाँ पनि उठ्दैन, उठ्नु पर्थ्यो कसरी त? उठ्नु पर्थ्यो यसरी, जस्तो पहिला त राजनीतिक दलहरूको बिचमा, यो अघि मैले भने नि राष्ट्रको, त्यस कारण यो सरकारको मात्रै होइन, देशका सबै पोलिटिकल सेग्मेन्ट्सहरूसँग पहिला परराष्ट्र मन्त्रीले वा अहिलेको सरकारले सल्लाह गर्नु पर्थ्यो, सल्लाह गरेर के उठाउने के नउठाउने भन्ने कुरो यदि उहाँले निर्णय गर्नुभयो भने, अनि म एउटा नागरिकलाई के एउटा चाहिँ भन्न बाध्य हुन्थेँ भने, हुन चाहिँ यो उठाउनु पर्थ्यो, तर राष्ट्रका सबै प्रतिनिधि पार्टीहरूले चाहिँ सल्लाह गरेर यो चाहिँ नउठाउने भनेपछि, अब मेरो दायित्व पनि चित्त नबुझे पनि यो सरकारलाई डिफेन्ड गर्ने, यो राज्यलाई डिफेन्ड गर्ने हुन्छ मैले भन्नुपर्थ्यो, पहिलो कन्सल्टेसनै भएन। दोस्रो कुरो, सत्तामा बसेकै पार्टीको कन्सल्टेसन भयो कि भएन मलाई थाहा छैन, देशको बौद्धिक र एक्सपर्ट्सहरूसँग कन्सल्टेसनै भएन, र यो पनि मलाई थाहा छैन। अब प्रश्न यहाँ दुईवटा थियो,
यसलाई दुईटा तरिकाले चाहिँ कुरा राखिनु पर्थ्यो. एउटा कुरा सरकारले भन्नु पर्थ्यो, यसलाई बाँड्न सक्नु पर्थ्यो. मैले अघि यहाँले उपाय पनि भन्नुभएको हुनाले यसलाई दुईटालाई जोडेर राखेपछि मात्रै यो सिन क्लियर हुन्छ. जस्तो भारतबाट जति सामान नेपाल प्रवेश गरिराखेको छ त्यो निजी तहबाट आइरहेको छ, तेल लगायत केही बाहेकको. जस्तो केरा पनि त निजी तहमा आएको छ, टमाटर पनि निजी तहमा, औषधि पनि निजी तहमा आएको छ. भनाइको मतलब नेपालको ब्याङ्कले एलसी खोलेर भारतको एउटा पार्टीले सप्लाई गरेका छ, नेपालको एउटा पार्टीले लिएको छ, हामीले भान्सार तिरेका छौँ, उसले उतापट्टिबाट एक्सपोर्ट ड्युटी लगाएको छ र त्यो नेपालमा आउँछ, नेपालमा आएर बिक्री वितरण हुन्छ, हामी सेल्स ट्याक्स लगाउँछौँ, हामी भ्याट लगाउँछौँ. ओके, यो भइसकेपछि अधिकार यता यहाँ कसरी भएको छ भने ट्रेड एन्ड ट्रान्जिटको उल्लङ्घन मात्रै भएको छैन, एउटा व्यापारीले सामान ल्याउने उसको संविधानले प्रदत्त गरेको मौलिक हक कि सम्झौता गरेर सामान ल्याएर बेच्ने उसको सम्पत्तिको अधिकार उल्लङ्घन भएको छ. एक्ज्याक्टली उतापट्टि भारतमा पनि नागरिकको त्यो भएको छ. सरकारले नेपाल चेम्बर अफ कमर्सलाई भन्नु पर्थ्यो के भन्दाखेरि तपाईँहरूलाई सरकारको तर्फबाट एक्सपोर्ट्सहरू आवश्यक हुन्छ भने सरकारले दिन्छ. इमिडिएटली तपाईँहरू आफ्नो तरिकाबाट भारतको सुप्रिम कोर्टमा वा अलाहाबादमा त्यो उतापट्टिबाट सामान ल्याउने भएको हुनाले कन्ट्री अफ ओरिजिनमा यो डब्लुटिएको सिद्धान्त अनुसार पनि त्यहाँ तपाईँहरू दाबी गर्नुहोस् भनेको जसले ती सामानहरू ल्याइरहेका छन् र जसका सामानहरू कन्टेनरहरू आज 20 किलोमिटर 25 किलोमिटरसम्म ल्याएर बसेका छन् जसको अपनत्व हो त्यसको, उनीहरूले गएर भारतीय अदालतमा मुद्दा हाल्नुपर्छ. किनभने त्यो त ह्युमन राइटको भाइलेसन हो नि, इन्डियाको भारत सरकारको विरुद्धमा. अर्कोतिर यो जस्तो मैले त्यहाँबाट दुई ट्रक केरा ल्याइराखेको छु, मेरो केरा त समाप्त भयो, मैले त पाइसकेको छैन, त्यसकारण मलाई नोक्सानी भएको छैन. नोक्सानी त उता पठाउनेलाई भयो नि त. त्यो पठाउने व्यक्तिको मानव अधिकार, भारतीय नागरिकको मानव अधिकार हाम्रो राजदूत र सम्पत्ति सम्बन्धी मौलिक के अरे प्रधानमन्त्रीले डाइरेक्टली हस्तक्षेप गरिराखेको छ. यदि उहाँहरू समेतलाई अदालतमा लगेको भएदेखि त भारतको रिटायर्ड चिफ जस्टिस कार्जुले अस्तिको दिन एउटा स्टेटमेन्टमा के भने भन्दाखेरि यहाँभन्दा ठुलो अन्यायपूर्ण मानवाधिकारको उल्लङ्घन केही हुनै सक्दैन. भारतको रिटायर्ड चिफ जस्टिस बोलिरहेछ, यो कुरो भन्नु पर्थ्यो एक तहमा. अनि सरकारले के भन्थ्यो भने यो व्यापारको सम्बन्धमा, निजी व्यापारको सम्बन्धमा यो उहाँहरूको दायित्व हो, हामीले भनिसकेका छौँ सिद्धियो. अब सरकारको हकमा चाहिँ के छ भने थुप्रै चिजहरू सरकारका लागि आउँछन् होइन, ती सरकारका चिजहरू छन् जस्तो सरकारी कम्पनी नेसनल ट्रेडिङ साल ट्रेडिङ जनतालाई दिने औषधि, त्यसपछि युरिया लगायतको सरकारको ट्रेड छ, उसले पनि एक्ज्याक्टली यही तरिकाले के भने डब्लुटिओमा आफ्नो कुरो राख्न सक्थ्यो. अन्तर्राष्ट्रियकरण भनेको लडाइँ गर्ने भने होइन कि, डब्लुटिओमा हाम्रा सामान रोक्यो रोक्यो, डेमरेज चार्ज म तिर्न सक्दिनँ किनभने नेपालले त त्यो डिमरेज चार्ज तिर्नुपर्छ, त्यहाँ त त्यो डिमरेज चार्ज म तिर्न सक्दिनँ, त्यस कारण यो तुरुन्तै आर्बिट्रेसनमा यो कुरो बोलाएर चाहिँ छलफल गराएर यो गराउँ. त्यहाँ दुईजना एक्सपर्ट्स पठाउन सक्थ्यो, हामीसँग डब्लुटिओका एक्सपर्ट छन्, मेरै कलेजको प्रिन्सिपल यही विषयमा पिएचडी गरेका छ. हेर्नुहोस् सरकारलाई यस्तो कुरो थाहा हुँदैन कि, किन थाहा हुँदैन भने बाबा थाहा हुन्छ, त्यो के हो मलाई थाहा छैन, त्यो भित्रमा जानु. अब तेस्रो कुरो भनौँ, अब अर्को एउटा कुरो छ, थुप्रै चिजहरू यहाँ संयुक्त राष्ट्रसङ्घका आउँछन्, अमेरिकन एम्बेसीका आउँछन्, चाइनिज एम्बेसीका, भनेपछि डिप्लोमेटिक कोरका डिप्लोमेटिक मिसन्सका चिजहरू जो क्लोज्ड हुन्छन् ओपन नभए आउँछन् ती पनि रोकिएका छन्. भनेपछि डिप्लोमेटिक कोर एजेन्सीहरूलाई बोलाएर भन्नु पर्थ्यो के भन्दाखेरि तपाईँहरूका सामान डिस्ट्रोय भयो भोलि त्यो म जिम्मा लिन सक्दिनँ, त्यस कारण दिस इज अल्सो युर कन्सर्न. त्यहीँनिर ती डिप्लोमेटिक मिसनका मानिसहरूले आजसम्म तपाईँले हेर्नुभयो भने युका नेपालमा रहेका मुलुकका राजदूतहरूले एउटा दुईपटक उहाँहरूले विज्ञप्ति निकाल्नुभयो. पहिलो विज्ञप्ति खास गरी मधेससँग केन्द्रित थियो, त्यहाँको गरिबी 3.5% थप बढेको भन्नेसँग सम्बन्धित थियो. दोस्रो पटक चाहिँ उहाँहरूले नाकाबन्दीकै विषयमा बोल्नुभयो. त्यो बाहेक अन्य डिप्लोमेटिक मिसनका मान्छेहरू या अधिकारीहरू पनि तपाईँले भनेको राइट आफ्नो अधिकार स्थापित गर्नका लागि र आफ्ना सामान सडेको गलेको विषयमा बोले त देखिएन उनीहरूलाई त होइन, उनीहरूले बोल्न मिल्दैन, यो हामीले बुझ्नुपर्छ. यो भिएना कन्भेन्सन अन डिप्लोमेटिक प्रिभिलेज अनुसार उनीहरूले आफ्नो कुरो आफ्नो सामान जस्तो कलकत्तामा बिग्रियो भने मेरो सामान कलकत्तामा बिग्रियो भनेर उनीहरूले बोल्ने, उनीहरू परराष्ट्रलाई भन्नुपर्छ. त्यही कुरामा हामी लडाइँ गरिरहेको छौँ नि, तिमीहरू त्यहाँ नबोलेर यहाँ हाम्रो मन्त्री ठाडो भेट्छ तिमीहरूले हुँदैन भनेर हामी गराइरहेछौँ. त्यो उनीहरू त्यसले बोल्न मिल्दैन. अब त्यो प्रिभिलेजेस अन्तर्गत उनीहरूले नेपाल थ्रो मात्रै गर्नुपर्छ एउटा कुरा. तर यहाँनिर बिग्रिराखेको कुरो चाहिँ के हो भनेर भन्दाखेरि
उनीहरूको नोक्सानीप्रति अब यसलाई यसरी चाहिँ राखौँ जनताले बुझ्ने भाषामा भन्दाखेरि, जस्तो एकजना नागरिक मर्यो दोषी हो कि निर्दोषी, उसको नागरिक जस्तो इन्डियाले भन्यो निर्दोष हो, उसले भन्न पाउने कुरा हो, त्यस अर्थमा भारतलाई धन्यवादै दिनुपर्छ। उसले आफ्नो नागरिकता प्रोटेक्ट गर्छ नि त, हाम्रो देशले पनि त्यसै नागरिकको प्रोटेक्ट गर्नु पऱ्यो नि त उसको। अब त्यो व्यक्तिको बारेमा हर भारतको परराष्ट्र मन्त्रालय हरेक दिन ती कुरालाई लिएर विज्ञप्ति जारी गरिरहेछ, तर नाकामा भएको कुरो अब यसलाई जोडौँ, बडा इन्ट्रेस्टिङ कुरो तपाईँलाई बताउन चाहन्छु कि नाकाको एउटा क्लासिकल इन्टरनेसनल कस्टमरी इन्टरनेसनल ल भन्छौँ हामी, त्यो कोडिफाइड हुँदैन, लिखित हुँदैन, तर हजारौँ वर्षदेखि त्यो चलेर आएको छ क्या। प्रत्येक देशले आफ्नो नाकाको केही एउटा निश्चित हदसम्म केही एक्टिभिटिजहरूलाई वर्जित गरे आउँछन्, सर्टेन किलोमिटर। जस्तो उदाहरणको लागि चिन र नेपालको बिचमा 17 किलोमिटर छ, त्यसैले हामी 17 किलोमिटरसम्म खुइँ जान्छौँ, उता चाइनाको मान्छे पनि 17 किलोमिटरसम्म आउँछ, त्यहाँभन्दा यता आयो भने इमिग्रेसनको उल्लङ्घन गरे हुन्छ, तर त्यो सर्टेन कानुनी प्रक्रियाहरू पुरा गर्छ हामीले पनि। अब युरोपमा धेरै देशहरूले कसैले 7 किलोमिटर गरेका छन् होइन, जस्तो मेक्सिको र चिन अमेरिकाको सिमाना छ, उनीहरूले पनि एउटा निश्चित कसैले 12 कसैले 11 कसैले 7, हामीले इन्डिया र नेपालले त्यो गरेका छैन, हाम्रो ओपन बोर्डर छ। तर एउटा ल्यान्डमार्क कुरो नेपाल र इन्डियाको बोर्डरमा के छ जो आफै फेन्सिङ हो भन्दा, नेपाल र इन्डियाले नो मेन्स ल्यान्ड राखेका छन्। नो मेन्स ल्यान्डमा भारत पनि आउनु पाउँदैन, नेपाल पनि जान पाउँदैन, 10 गजा क्षेत्रमा 10 गजा क्षेत्रमा। त्यहाँ नेपालीको एउटा कथित आन्दोलनकारी त्यहाँ गएर बस्छ, त्यो 10 गजामा नेपालको पुलिस जान हुँदैन, र ऊ त्यहाँ छेउमा जब पुलिस जान्छ ऊ पारिपट्टिबाट गएर ढुङ्गा हान्छ, भनेपछि यसलाई भन्छ इन्टरनेसनल लको सोभरेन्टीमाथिको आक्रमण। किन भनेर भन्दाखेरि यसमा दुईवटा इन्टरनेसनल लको प्रोभिजनहरू एप्लाई हुन्छ, यदि उताकोले नै प्रहार गर्यो हातहतियारसहित वा कुनै फिजिकल कोअर्सिभ एक्सन भन्छौँ हामी त्यसलाई इन्टरनेसनल लमा, दबाबमूलक जबरजस्त एक्सन हो भन्यो, त्यो गर्यो भने विदेश देशले अर्को देशमाथि एग्रेसन गरेको हुन्छ। तर नेपालभित्रकै कुनै दुईवटा शक्तिहरूको बिचमा विवाद छ अनि कुनै एउटा शक्ति त्यहाँ जान्छ र त्यतापट्टिको टेरिटोरीबाट यतापट्टि अर्को पक्षलाई आघात पुर्याउने काम गर्छ र उतापट्टिको पक्षले त्यसलाई प्रोटेक्ट गरेर बस्छ भने त्यसलाई प्रोक्सी एग्रेसन भन्छ। त्यो अहिले भएको झन्डै गतिविधि नो प्रोक्सी झन्डै होइन, एक्ज्याक्टली तिनवटा कुराले यसलाई प्रमाण दिएको छ। एउटा ढुङ्गा हानेको छ, दोस्रो इन्डियन नागरिकहरू दुईजना पक्राउ परेका छ, एकजना मरेको छ, तेस्रो उतापट्टिको पोलिटिकल पार्टीको सदस्य नरेश अग्रवालको गोदाममा खाना खुवाइएको छ र त्यो त्यहाँको डिएमलाई पनि थाहा छ र त्यो खाना खुवाउने ठाउँ, त्यो ढुङ्गा हान्ने मान्छेहरूलाई खाना खुवाउने ठाउँ त्यहाँको एसएसबी बसेको भन्दा भित्रपट्टि छ। यो प्रोक्सी एग्रेसन हो। यी चिजमा डिबेट गर्नको लागि त बाबा नेपाल गभर्नमेन्टले यी विषय यति खुला रूपमा भन्न सक्नुहुन्छ, नेपाल सरकार यी विषय खुला रूपमा बोल्न नसक्नुको चाहिँ, हुन त कुटनीतिमा हामीले सबै शब्द केलाएर यो यसको अर्थ यो भनेर खोज्न मिल्दैन। कुटनीति भनेको धेरै चिज शब्दले कम आशयले धेरै बुझ्ने कुरा होला, तर नेपाल सरकार ट्र्याक 2 वार्ता या ट्र्याक 3 वार्ता गरिरहेको छ र यी चिज स्पष्ट भन्न सक्दैन, अर्थात् सरकार डराइरहेको छ। मलाई लाग्छ सरकारसँग यसरी कुरा गर्ने, यसरी बोल्ने, यसरी वार्ता गर्नुपर्छ भन्ने नलेजै छैन, डराएको त भन्दिनँ म, किनभने प्रधानमन्त्रीले हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर्नुहोस् भन्ने वर्ड पनि प्रयोग गरेका छ टेलिफोनबाट, तर यो जान्दैन यो गर्न अनि सोध्दैन। मैले बुझेको कुरो के हो, यो मेरो 31 वर्षको पढाइ र करिब करिब 40 वर्षको राजनीतिको अवलोकनमा भन्दाखेरि, यो देशमा कुनै नेता छैन जसले नपढिकन पिएचडी नगरे आओस्। ऊ अन्तर्राष्ट्रिय कानुनको पनि एक्सपर्ट छ, ऊ न्युक्लियर इनर्जीको पनि एक्सपर्ट छ, ऊ वाटर रिसोर्सेसको पनि एक्सपर्ट छ, भूगोलविद पनि उही छ, सबै थोक छ। र यही डिफरेन्स के हो भन्दाखेरि, तपाईँको अहिले भारतको परराष्ट्र मन्त्रालयमा यो उठेको विवादलाई दर्जनौँ भारतका एक्सपर्ट्सहरूले गाइड गरिराखेका छन् र मोदीलाई के गरिराखेका छन् भन्दाखेरि, यो थप नबोलाई बोल्दा यो शब्द मात्रै प्रयोग गर है, उनीहरूले कन्ट्रोल गरिराखेका छन्। त्यो पत्रिकाले एभ्री डे नेपालको फेभरमा अर्थात् इन्डियाको फरेन पोलिसीको विरुद्धमा एट्याक गरिरहेछ, तर एभ्री डे त्यहाँको परराष्ट्र मन्त्रालय एक्सपर्ट्सहरूको ओपिनियन लिएर त्यो पत्रिकामा निक्लिएको न्युजहरूलाई काउन्टर गरिराखेको छ। त्यही त तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो नि, भारतको विदेश विभाग
हरेक दिन जसो विज्ञप्ति निकाल्छ तर हाम्रो निकाल्दैन, हाम्रो यहाँ केही निकाल्दैन। तपाईँको त्यो नागरिक फेसबुकमा सयौँ व्यक्तिले त्यसको खिचेर ल्याएर हालिदिएर भाइरल भयो र ढुङ्गा हान्दा हान्दैको सरकारले त्यति ल्याएर इन्डियन एम्बेसेडरलाई पठाउन सकेन। यो एक्सलेन्सी वाट इज दिस, क्यान यु क्लेरिफाई वेदर दिस म्यान इज रियली अ म्यान हु इज किल्ड अर नट? तर तपाईँले देख्नुभयो भारतीय राजदूतले जुन दिन वीरगन्ज घटना घट्यो त्यो दिनमा तत्कालै विज्ञप्ति निकाले, उनले नेपालका सम्पादकदेखि लिएर नेपालका विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटे, पछिल्लो कडी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भेटेर उनले चासो र चिन्ता व्यक्त गरे नेपालमा भारत विरोधी गतिविधि या भारत विरोधी भावना किन फैलाइँदैछ भनेर। अब दुर्भाग्य यही हो, हामी आफ्नो अधिकारका लागि लडिराखेका छौँ। म तपाईँसँग टाइम छ भने एउटा भारतको एउटा बडा राम्रो लेखकले यो डिप्लोमेट भन्ने पत्रिकामा लेखेको आर्टिकल को एक दुईवटा बुँदा भन्छु। उसले मोदीलाई के भन्छ भन्दाखेरि, किन तिमी यो गरिराखेका छौ, तिम्रो संविधान र नेपालको संविधानलाई दाँझ, त्यो संविधानलाई दाँझ्यौ भने तिमी भारतको संविधानभन्दा फार बेटर संविधान थियो, तिमी त त्यो संविधानबाट सिकन। उसले पाँचवटा बुँदा दिन्छ, एउटा नेपालको संविधानले विवाह गरेकी महिलालाई विदेशी महिलालाई नेपाली नागरिकसँग बिहे गरेपछि अङ्गीकृत नागरिकता स्वत प्रदान गर्छ र त्यो अङ्गीकृत महिलाबाट जन्मिएको बच्चाले स्वत वंशजको नागरिकता प्राप्त गर्छ। मधेसमा आन्दोलन केका लागि भइरहेछ, मधेसको आन्दोलन त्यहाँ केही प्रोफेसरहरूले स्टडी गरे, मधेसमा के भनिएको रहेछ मान्छेलाई भन्दाखेरि, अब 18 वर्ष तलकाले नागरिकतै पाउँदैन, जुन 18 वर्षभन्दा माथिको छ उसको नागरिकता खोसिन्छ र जुन महिला बिहे गरेर ल्याइन्छ अब उसले नागरिकता पाइँदैन भनिराखेको छ। यहाँ यो छ, हेर्नुहोस्, यो खालको लिबरल संविधान संसारमा बनेको छैन। नेपालको संविधान मात्रै त्यस्तो संविधान हो जसले हरेक व्यक्तिलाई राइट टु एजुकेसन कन्स्टिट्युसनल हक बनाएको छ, भारतले यो गरेका छैन। र अझ डिसेबलहरूले त हायर एजुकेसन पढ्न पाउने कुरा चाहिँ, यो अपाङ्गहरूले हायर एजुकेसन पढ्न पाउने कुरा संवैधानिक हक बनाइएको छ। अहिले मार्गदर्शक सिद्धान्तमा लिएर गएर उच्च माध्यमिक शिक्षा पनि निशुल्क बनाउँदै लैजाने, एक्ज्याक्टली होइन, छ। अब त्यसपछि तपाईँको के भन्दाखेरि, छोरीले समान अंश पाउने व्यवस्था हाम्रोमा छ, भारतमा छैन। अब यो तेस्रो लिङ्गी लगायतका विभिन्न माइनोरिटिजहरू अहिलेसम्म 377 इन्डियाको पेनल कोडको 377ले त्यसो गर्यो भने त्यो सजाय हुन्छ, जेलमा जाने, नेपालले अधिकार प्रदान गरिराखेको छ। अनि त्योभन्दा अझ महत्त्वपूर्ण कुरो तपाईँको के भन्दाखेरि, पोल्युसन, यदि स्टेटले कुनै मल्टिनेसनल कर्पोरेसनले पोल्युसन गर्यो भने त्यो नागरिकको मौलिक अधिकार बनाएको छ। इन्डियामा हजारौँ मल्टिनेसनल कर्पोरेसनहरू पोल्युसन गरिरहेका छन्। यो संविधान उहाँ मार्न चाहँदै हुनुहुन्छ, अनि के भन्नुहुन्छ भने मधेसका जनताको हक असुरक्षित भयो। डाक्टर युवराज संग्रौलासँगको विशेष संवादमा छौँ हामी, खास गरी नेपालले जुन विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्थ्यो, आफ्ना तर्फबाट आफ्ना एजेन्डा स्थापित गर्नुपर्थ्यो आफ्ना नागरिकका लागि, त्यसो गर्न सकिरहेको छैन। बरु भारतले नेपालको मधेस क्षेत्रमा भइरहेको आन्दोलन, त्यो आन्दोलनमा जनताको त्यहाँको अधिकारको जनताको अधिकार खोसियो भनेर राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयमा उठाइरहँदा हामीले जवाफ त दिएका छौँ, तर त्यो जवाफ औपचारिकताका लागि मात्रै हो। अब के गर्नुपर्छ, मधेसको आन्दोलन कता जानुपर्छ, मधेसको आन्दोलनको समाधान के हुनुपर्छ र भारतसँगको यो सम्बन्धको सुधार कसरी गर्नुपर्छ,